आज फागुन 22 गते मंगलबार साताको तेस्रो कारोबार दिन पोजिटिभ सर्किट लगाएर बन्द भएको हिजोको शेयर बजारमा आज भने उच्च अङ्कको गिरावट आएको छ। 117 अङ्कले बढेको हिजोको शेयर बजारमा आज फेरि करिब 70 अङ्कको गिरावट आएको छ र नेप्से इन्डेक्स हिजोको क्लोजिङ 2078 बिन्दुबाट करिब 70 अङ्कले घटेर 2007.6 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम चाहिँ तेज आएको छ, 4 अर्ब 11 करोड भन्दा बढीको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। हिजो नेप्सेमा एउटा ठुलो बुलिस मरबुजी क्यान्डल बनेको थियो, सर्किट ब्रेकर नै हिजो हिट गरेको थियो भने आज पुनः नेप्से चाहिँ उच्च अङ्कले घटेको छ। 70 अङ्क जतिको चाहिँ फल भएको छ। लगभग हिजोको जति बढेको थियो त्यसमा चाहिँ 3 भागमा 2 भाग जस्तो चाहिँ आज घटेको छ। 1/3 चाहिँ मात्र अब घट्न बाँकी जस्तो देखिन्छ। कारोबार रकम चाहिँ तेज आएको छ। बजार आज सुरुवाती चरणदेखि नै तेज घट्दै आएर आजको लागि लोएस्ट पोइन्ट आसपासमा नै बन्द गरेको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो, ग्याप अपमा ओपन भएको थियो। करिब मार्केट ओपन हुँदाखेरि चाहिँ करिब 16 अङ्क जति बढेर ओपन भएको थियो। त्यस पश्चात पनि एकरो मार्केट ठुलो फल भएको थियो। पुनः नेप्से के माथितिर जाने प्रयास गर्दा खासै त्यो माथि जान सफल भएन र त्यसपछि फेरि मार्केट चाहिँ तलतिर सानो माइनर, भेरी माइनर चाहिँ अपस्विङ जाने प्रयास गरे पनि खासै सफल भएन। केही समय साइड बसेर फेरि डाउन साइडमा नै ब्रेक गरेको र आजको लागि लोएस्ट पोइन्टको आसपासमा नेप्सेले क्लोज गरेको देख्न सकिन्छ। र जुन हिसाबले चाहिँ एग्रेसिभ, एउटा इम्पल्सिभ, एउटा म्यानिपुलेसन टाइपको मार्केट माथितिर गएको थियो, सो आज फेरि नेप्सेले चाहिँ तलतिर आउँदै गरेको देख्न सकिन्छ। र अब 15 मिनट्स टाइम फ्रेम 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ अहिले केही पोजिटिभ देखिएको छ। किनभने नेप्सेले जुन हिसाबले मार्केट एउटा डाउन साइडको डाउन ट्रेन्डको च्यानल बनाउँदै अगाडि आइरहेको थियो, प्रिभियस हाईलाई चाहिँ पार गरेर नेप्से माथितिर क्लोजिङ गरेको हुनाले स्ट्रक्चर वाइज केही बुलिस जस्तो देखिए पनि एउटा जुन सार्प राइज भएको थियो, सो दिस मे बी द जस्ट म्यानिपुलेसन मात्र हो कि भन्ने खालको हामी एजम्सन गर्न सक्छौँ र फेरि पनि मार्केटले आफ्नो ट्रेन्ड क्याच गर्न सक्ने पोसिबिलिटीलाई नकार्न मिल्दैन। यदि यो रियल मुभ हो, एकर्डिङ टु 15 मिनट्स, यदि यो रियल मुभ हो भने पनि मार्केट चाहिँ केही अलिकति तलतिर आएर माथितिर जान सक्ने कुरा चाहिँ त्यो मान्न सकिन्छ। तर जुन हिसाबले मार्केट माथि बढ्ने बेलाको मोमेन्टम थियो र फेरि मार्केट घट्ने क्रममा चाहिँ लगभग तेज नै घटेको हुनाले मार्केटको सेन्टिमेन्ट चाहिँ फेरि तलतिरै हो कि माथितिरको लागि छैन कि भन्ने खालको एनालाइसिस चाहिँ गर्न सकिन्छ। सो 15 मिनट्समा मार्केट स्ट्रक्चर केही पोजिटिभ भए पनि दिस मे बी जस्ट द म्यानिपुलेसन मात्र हुनसक्छ भन्ने कुरा केही एजम्सन गर्न सकिन्छ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा मार्केटको डिटेल एनालाइसिस मैले हिजोको भिडियोमा प्रेजेन्ट गरेको थिएँ र आज पनि पुनः सेयर गर्न चाहन्छु। आवरली टाइम फ्रेममा जुन हिसाबले तलबाट बजार बढ्ने बेलामा मार्केट 2200 सम्म पुग्ने बेलामा एउटा अप ट्रेन्डको च्यानल क्रिएट गर्दै मार्केट माथितिर गइरहेकोमा जब नेप्से माथि तलाउने क्रममा यो जुन एउटा हायर लो थियो, यो हायर लोलाई चाहिँ मार्केटले ब्रेक गरेर तलतिर चाहिँ झरिसकेको हुनाले जबसम्म मार्केटले यो 2215 जुन अगाडिको यो हाई छ यसलाई पार गर्दैन तबसम्म मार्केट जति माथि गए पनि एउटा पुलब्याकको लागि नै गएको हुन सक्ने र मार्केट फेरि तलतिर रिभर्स हुन सक्ने पोसिबिलिटी छ भन्ने कुरा हिजोको नेप्से एनालाइसिसमा सेयर गरेको थिएँ। त्यो कुरा भ्यालिड नै छ र मार्केटले पनि त्यही अनुसारको रियाक्ट गर्न खोजेको हो कि भन्ने जस्तो चाहिँ हामी यहाँ देख्न सक्छौँ। सो किन यस्तो भनेको, किनभने मार्केटले चाहिँ यो लोलाई ब्रेक गरेर तल लोअर लो फर्मेसन गरिसकेको हुनाले जबसम्म यो हाई पार गर्दैन तबसम्म एनालाइसिस भनेको जति माथि गए पनि फेरि तलतिरै झर्छ कि भन्ने खालकै त्यो टाइपले चाहिँ हामीले राख्नुपर्ने हुन्छ। सो यो एउटा चाहिँ एउटा लोअर हाई फर्मेसन गर्न गएको हुन सक्ने र फेरि यो लोको दाँजोमा अर्को लोअर लो चाहिँ तलतिर बन्न सक्ने स्थिति चाहिँ आवरली टाइम फ्रेममा चाहिँ हामी यो कुरा हेर्न सक्छौँ। यदि मार्केट
यहाँ माथि 2200 बाट तल आउने क्रममा यो जुन अगाडिको लो छ, विशेष गरी अब पोइन्ट भन्नुपर्दा 2020 को अराउन्डमा यदि यो लेभलबाट चाहिँ मार्केट यहीँबाट चाहिँ यदि मानौँ यही टाइपको आजको जुन सर्किट ब्रेकर हिजो बनेको छ, यही टाइपको क्यान्डल बन्दै माथि गएको भए चाहिँ मार्केट यो लो जबसम्म प्रोटेक्टेड थियो तबसम्म चान्सेस भनेको माथितिर रहन्थ्यो। सो यो हाइलाई पार गर्छ कि भनेर हामीले एजम्सन गर्न सक्थ्यौँ। र फेरि जति करेक्सन आए पनि फेरि मार्केट माथितिर जान्छ भन्ने यो ट्रेन्ड जबसम्म एउटा च्यानल चेन्ज हुँदैन तबसम्म माथितिर जान सक्छ भनेर हामी एक्सपेक्ट र त्यो अनुसारको एनालाइसिस गर्न सक्छौँ। तर मार्केटले के गरेको छ, यो लोलाई चाहिँ क्लियरली ब्रेक गरेर क्यान्डल तलतिर नै फर्मेसन भइसकेको हुनाले मार्केट यो लोभन्दा तलतिर नै खेलिरहेको हुनाले जबसम्म यो हाई पार गर्दैन तबसम्म चाहिँ डाउन साइडको एनालाइसिस छ भन्ने कुरा हामीले हेर्न पर्ने हुन्छ। र अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केटमा थोरै हिजोको एनालाइसिसमा पोइन्ट्स मैले सेयर गर्ने क्रममा थोरै मिस्टेक भएको थियो। 2070 भन्दा यदि मार्केट माथि क्लोज गर्छ भने मार्केट चाहिँ माथितिर जान सक्ने र 2100 2200 नभइकन 2300 सम्मको टार्गेट हुन्छ भन्ने कुरा थियो। त्यो मिस्टेकली 70 भनेको एटलिस्ट 2080 एक्ज्याक्टली यदि हामीले पोइन्ट हेर्छौँ भने 2081 हुन आउँछ। 2080 भन्दा माथितिर सस्टेन गर्छ भने चाहिँ मार्केटको लागि 2100 2200 मात्र नभइकन माथितिरको टार्गेट हुन सक्छ। तर मार्केटले चाहिँ 2080 भन्दा माथितिर चाहिँ सस्टेन गर्न सकेन। र जुन हिसाबले अर्को एनालाइसिस, जुन हिसाबले मार्केट चाहिँ अर्को लजिक भनेको जुन हिसाबले मार्केट हिजो इम्पल्सिभ अप भएको थियो, आज हामीले क्यान्डल हेर्छौँ भने लगभग त्यसलाई चाहिँ इन्भ्यालिड गर्ने तरिकाले नै मार्केट चाहिँ डाउन भएको छ। सो यसले चाहिँ पक्कै पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ राखेको छैन। अगाडि पनि पोजिटिभ सर्किट लाग्दै मार्केट अगाडि बढेको थियो, तर मार्केट खासै घट्न मानेको थिएन त्यो टाइममा। कारोबार रकम चाहिँ अहिलेको र त्यो टाइमको पनि तेजी थियो, द्याट क्यान बी कन्सिडर पोजिटिभ। तर मार्केटले जुन हिसाबले अगाडि चाहिँ तल आउने बित्तिकै तलबाट चाहिँ बाहिर आयो भने प्राइस माथितिरै फर्किन सफल भएको थियो भने माथितिर सस्टेन गर्न चाहिँ सफल भएको थियो यो टाइममा पनि। अहिले चाहिँ प्राइस चाहिँ तलतिर एकरो रूपमा चाहिँ फल भएको देखिन्छ। यदि इन्ट्राडे चार्ट हेर्छौँ भने पनि मार्केट एकरो घटिरहेको देखिन्छ, खासै बाइङ प्रेसर चाहिँ देखिएको देखिँदैन। सो आजको क्यान्डल जुन हिसाबले मार्केट तलबाट माथि गइरहेको थियो त्यो एउटा चाहिँ पुलब्याक मात्र रहेछ। हिजोको सर्किट ब्रेकरवाला क्यान्डल पनि पुलब्याक मात्र रहेछ र फेरि पनि बजार चाहिँ तलतिर जाने रहेछ भन्ने चाहिँ हामी त्यो तरिकाले बाइस हुन सक्छौँ। ओभरअलमा त बजार हामी डाउन ट्रेन्डमै छौँ। जबसम्म यो अगाडिको जुन 2250 छ योभन्दा माथि सस्टेन गर्दैन तबसम्म त हामी त्यति पोजिटिभ हुन मिल्दैन। तर मार्केटले एउटा चाहिँ पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्छ जस्तो देखिएको थियो, तर आजको क्यान्डलले हिजोको क्यान्डललाई चाहिँ पर्फेक्टली भ्यालिड गर्न चाहिँ सकेन। इनभ्यालिड भयो भन्दा पनि केही फरक पर्दैन, किनभने धेरै नै मार्केट फल भइसकेको छ। सो फेरि पनि मार्केट तल आउने क्रममा यो तलतिर जान सक्ने र यो अगाडिको लो जुन छ 1946 को यसलाई पनि ब्रेक गर्न सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस रहेको छ। र अब ट्रेड लिँदाखेरि चाहिँ यसको स्टप लस भनेको चाहिँ अब विशेष गरी अब एक लेभलमा चाहिँ 1946 बाट माथितिर गइरहेको हुनाले 1946 लाई नै स्टप लस पनि मान्न सकिन्छ। पार्टिकुलर स्टक र सेक्टर हेरेर पनि आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बनाउन सकिन्छ। सो एउटा राम्रो एनालाइसिस गरेर राम्रो स्टडी गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा, यहाँबाट सार्प मार्केट डाउन भएको थियो, यसको ब्यालेन्सिङको लागि नै मार्केट चाहिँ माथितिर गएको रहेछ भन्ने हिसाबले नै यसलाई लिन सकिन्छ। मिन्स एकरो रूपमा मार्केट चाहिँ फल भइरहेको थियो। जस्तै यहाँदेखि एउटा मार्केट यहाँ आउने क्रममा यहाँ एउटा लो लाग्यो र फेरि मार्केट पुल ब्याक दियो। अब फेरि अर्को नयाँ लोको फर्मेसनको लागि गएको हुन सक्ने बुझ्न सकिन्छ। यसलाई यदि हामी ट्रेन्ड कोर्स भने 2215 बाट चाहिँ फल भइरहेको मुभमा चाहिँ इफ वी ड्र द कसरी झरेको छ भनेर यदि हामी पाथ चाहिँ खिच्ने प्रयास गर्छ नि, जस्तै मार्केटले चाहिँ के कस्तो टाइपले मुभ भएको छ भन्ने सन्दर्भमा लगभग मार्केट चाहिँ यो लेभलबाट चाहिँ यसरी यहाँनिर माथि पुगेको छ र त्यसपछि एकैचोटि यो लेभलमा मार्केट आइपुगेको छ र माथि यहाँ पुगेर यसरी चाहिँ फेरि पनि तल फलिङ प्याटर्नमा यो तरिकाले चाहिँ मार्केटको मुभ भइरहेको छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो यो डाउन साइडको लागि नै रेडी भइरहेको जस्तो बुझ्न सकिन्छ। अब कन्क्लुजनमा जस्ट हिजो बढेको जुन क्यान्डल छ यो चाहिँ एउटा जस्ट म्यानिपुलेसन मात्र हुन सक्ने म्यानिपुलेसन मात्र हो कि भन्ने चाहिँ बढी देखिन्छ। र आवर्ली टाइम फ्रेमलाई बढी यदि हामी प्राथमिकता दिन्छौँ भने अगाडिको लोभन्दा तलतिरै फर्मेसन भएको हुनाले 2200 नकटुन्जेलसम्म मार्केट माथि गएको मुभ पनि जति ठुलो पढे पनि पुल ब्याक नै हो भन्ने नै रहन्छ। र अब यो आज जुन घटेको छ घट्ने क्रममा के मोमेन्टम लुज भएको छ भनेर हेर्दा अन्तिममा झन् एग्रेसिभली फल भएको छ, खासै करेक्सन कम्पिटिसन भएको र मार्केट रिभर्स भइसकेको खालको प्याटर्न चाहिँ देखिएको छैन।
हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि मेरो एनालाइसिस मन परिरहेको छ, हजुरहरूलाई केही सक पुर्याएको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।